जय मसी हार्दिक स्वागत गर्न चाहन्छु उपहार अनलाइन युट्युब च्यानलमा यहाँलाई स्वागत छ र यो लकडाउनको अवस्थामा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिराखेका छौँ विशेष गरेर जुम मार्फत हामीले कुराकानी गरिराखेका छौँ र संसारभरि नै कसरी कस्तो किसिमले सेवकाईहरू भइराखेको छ त सहर बजारमा अनलाइन मार्फत सेवकाई गर्नु एकदमै सजिलो छ तर गाउँघरको अवस्था के छ त तपाईँले कहिले सोच्नु भएको छ नेपालको कर्णाली प्रदेशमा रहेका मण्डलीहरू कसरी उहाँहरूले सेवा संगति गर्दै आइरहनु भएको छ होला त पक्कै पनि हामी सबैको मनमा यो प्रश्न आउँछ हुन त त्यहाँका बासिन्दाहरू विशेष गरेर खेती किसानी गर्ने हुनुभएको कारणले गर्दा नियमित रूपमा कति पटक विभिन्न कारणले गर्दाखेरि संगतिमा जान नपाए तापनि यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जो चाहिँ दिनमा 5 घन्टा 2-3 घन्टा हिँडेर बजारमा आएर सेवा संगतिहरू गर्ने व्यक्ति पनि हुनुहुन्छ उहाँहरूको जीवनमा यो संगति प्रतिको तृष्णाले गर्दाखेरि यसरी संगति गर्दै आइरहनु भएको थियो अब यो लकडाउन पछि उहाँहरूले कसरी संगति गर्नुहुन्छ होला त यस्तो प्रश्न हामी सबैको मनमा आउन सक्छ त्यसैले हामी नेपालमा रहेका यस्ता ठाउँका पास्टर अगुवा जीवहरूसँग हामी कुराकानी गर्नेछौँ र त्यो ठाउँका बासिन्दाहरूको जनजीवन जीवनशैली लकडाउन पछि चाहिँ कस्तो भिन्नता र फरक भएको छ र त्यति मात्र होइन के त्यहाँका बासिन्दाहरूले कोरोना संक्रमण र यसबाटको असरको बारेमा केही जानकारीहरू प्राप्त गर्नुभएको छ त यसै क्रममा आज मैले जुम मार्फत कुराकानी गर्ने प्रयास गरेकी छु पक्कै पनि त्यहाँ इन्टरनेटको माध्यमबाट कुराकानी गर्नु सहज छैन तर पनि हामीले कोसिस गरिराखेका छौँ त्यहाँका पास्टर अगुवा जनहरूसँग कुराकानी गर्ने त्यसैले आज हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ कर्णाली प्रदेश जुम्ला खलङ्गा स्थित डिटिएस सन् 2015 सुरु गर्नुभएका इभान्जलिस्ट हुनुहुन्छ प्रकाश पराइलीज्यूसँग उहाँसँग हामीले आज जुम कुराकानी गर्ने जमर्को गरेका छौँ उहाँ वास्तवमै जुम्लाको बासिन्दा हुनुहुन्न उहाँ सुर्खेतमा बसोबास गर्नुहुन्छ उहाँ सुर्खेतमा सेवकाई गर्दै आइरहनु भएको थियो तर परमेश्वरको बोलावट पाएपछि उहाँले सुर्खेतको सेवकाईलाई छोडेर जुम्लामा गएर डिटिएस स्थापना गरेर र त्यहाँ पनि परमेश्वरले उहाँलाई एउटा शक्तिशाली रूपमा चलाइरहनु भएको छ उहाँ चाहिँ प्रचारक हुनुहुन्छ र त्यहाँ परमेश्वरको काम त्यसरी गरिरहनु भएको छ युवाहरूको माझमा र त्यहाँको अवस्था अहिले कस्तो छ र उहाँहरूले कसरी सेवा संगति गर्दै आइरहनु भएको छ भन्ने कुराकानीहरू आज हामी उहाँसँग गर्नेछौँ आउनुहोस् कार्यक्रममा म इभान्जलिस्ट प्रकाश बराइलीज्यूलाई स्वागत गर्छु स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा हुन्छ धन्यवाद अहिले तपाईँहरू त्यहाँ के गरिरहनु भएको छ हामी जुम्लामा छौँ र हामी जिटिएसद्वारा हामी 5 महिना चेलापन तालिम यहाँ जुम्लामा चलाउँथ्यौँ तर यो समयमा अब यो हामी यो अब एसएलसी पछि लगतै हाम्रो चाहिँ 1 महिनाको चेलापन तालिम र त्यसपछि चाहिँ हाम्रो यो साउनदेखि चाहिँ हाम्रो 5 महिनाको चेलापन तालिम सुरु गर्ने जुन हाम्रो योजनाहरू थियो अब ती सबै योजनाहरू चाहिँ अहिले अब देशको यो COVID-19 को कारणले गर्दा अहिले सबै कुराहरू चाहिँ बन्द भएको छ र हामीसँग आउने स्टाफहरू पनि आउनु भएको छैन र हामी केही स्टाफ र हाम्रो परिवार चाहिँ अहिले जुम्लामै बसिरहेका छौँ हजुर अनि पहिला अलिकति म सोध्न चाहे जुम्लामा यहाँले डिटिएस चाहिँ कति सालमा सुरु गर्नुभयो मैले चाहिँ यो 2015 आएको हो म हामी जुम्लामा लगभग अहिले 5 पुगेर चाहिँ हामी 6 वर्ष जस्तो लाग्यो र हामी चाहिँ 5 वटा चाहिँ डिटिएस अनि अरू ठुलो 5 महिनाको डिटिएस 5 वटा अरू चेलापन तालिमहरू थुप्रै हामीले चलाउने र हामीले विशेष चाहिँ यहाँ जवानहरू लगभग 6-7 वटा मण्डली हुनुहुन्छ र त्यो 6-7 वटा मण्डलीको जवानहरूलाई 2 हप्तामा एकचोटि गरेर चाहिँ एउटा मण्डलीमा गरेर पालो गरेर हामी चाहिँ सेवा सङ्गति गर्ने जवानहरूलाई उत्साह दिने जवानभित्र भएको दान प्रदानहरूलाई उत्साह दिने अनि बढौती गर्ने कामहरू हामीले गरिरहेका थियौँ र जे होस् हामी यहाँ भएका स्थानीय मण्डली र यहाँ भएका सबै मण्डलीहरूसँग मिलेर काम गर्ने गर्छौँ हजुर जस्तो जसरी तपाईँले 2015 जुम्ला जस्तो ठाउँमा जुम्लाको खलङ्गामा यो डिटिएस स्कुल सुरु गर्नुभयो यसको प्रभावकारिता तपाईँ यस परमेश्वरले कसरी त्यहाँका युवाहरू माझमा काम गरिरहनु भएको छ कस्ता कस्ता कार्यहरू त्यहाँ भएको चाहिँ तपाईँले देख्नुभयो जब हामी यहाँ आयौँ यहाँ आउने बेलामा चाहिँ जुम्लाको परिस्थिति चाहिँ एकदमै
भनौँ एउटा मण्डलीका जवानहरू अरूसँग नबोल्ने अनि आफ्नो आफ्नै मण्डली आफ्नो आफ्नै एउटा मण्डलीको भेडा जस्तो जुन मण्डली गयो त्यही मण्डलीमा जाने त्यस्तो प्रकारको चलनहरू थियो र यहाँ त्यही बेलामा धेरै मण्डलीहरू पनि थिएन थोरै मण्डली थियो अनि एकदमै सीमित थिए विश्वासी पनि एकदमै सीमित अनि एउटा मण्डलीले अर्को मण्डलीमा पनि जानु हुँदैन हामी आफ्नै मण्डलीमा जानुपर्छ भन्ने त्यस्तो प्रकारको सिद्धान्तहरू थियो र हामी जब जुम्लामा आयौँ जुम्लामा आइसकेपछि हामी रोटेसन गरेर एउटा शनिबार एउटा मण्डलीमा जाने कति जति पनि मण्डलीहरू छ सबै मण्डलीहरूमा जाने अनि वचनहरूबाट अनि जवानहरूलाई उत्साह दिने वचनका सेवकाहरूद्वारा उत्साह दिएर अनि हामीले महसुस गर्यौँ जुम्लामा चाहिँ यति धेरै जवानहरू छन् अनि हामी चाहिँ एक ठाउँमा भेला भएर सङ्गति गर्दा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने त्यस्तो प्रकारको महसुस भयो र लगभग 3-4 महिना जति चाहिँ मैले आफै जिटिएस जुम्लाकै अगुवाईमै जुम्लामै जिटिएसमै बोलाएर जवानहरूलाई सेवकाई गर्ने गर्थे र बिचमा चाहिँ हामीले महसुस गर्यौँ अब चाहिँ स्थानीय जवानहरू नै एउटा समिति बनाएर चाहिँ अब हामीले हस्तान्तरण गर्नुपर्छ भनेर त्यसपछि अहिले चाहिँ हाम्रो जुम्लामा जवान इसाई समाज गठन भएको छ र त्यसको अध्यक्ष चाहिँ हाम्रो पिङ्की गिरी भन्ने बहिनीलाई अध्यक्षको रूपमा हस्तान्तरण गरेर अहिले सबै मण्डलीबाट लगभग 7 जस्तो मण्डलीहरू त्यसमा सहभागी हुनुहुन्छ र 50-60 जस्तो जवानहरू हामी छौँ र अहिले प्रत्येक हप्तामा 2 चाहिँ मण्डली मण्डलीमा रोटेसन गरेर सङ्गति गर्ने र त्यसको साथसाथै वचन पनि जसको मण्डली छ अनि अर्को मण्डलीले लिडिङ गर्ने वचन गर्ने अनि यो ट्यालेन्ट गर्ने कहिले क्विज गर्ने कहिले डान्स प्रतियोगिताहरू गर्ने अनि यस्तो यस्तो प्रकारको कुराहरू हामीले गरिरहेका छौँ र यो सङ्गतिले प्रकाश बराइलीज्यू तपाईँले जुम्ला जस्तो ठाउँमा गएर डिटिएस स्थापना गरेर त्यहाँ सेवकाई गर्ने त्यो प्रकारको हृदय चाहिँ कसरी तपाईँले प्राप्त गर्नुभयो अथवा के कुराले तपाईँलाई जुम्लामा गएर सेवकाई गर्ने प्रेरणा मिल्यो? म लगभग यहाँ जुम्लामा आउनुभन्दा अगाडि लगभग 10-12 जति म चाहिँ सुर्खेत डिटिएसमै म सेवकाई गर्थेँ र त्यहीँ डिटिएस चलाउने काम गर्थेँ र आउटिजको क्रममा चाहिँ हामी कर्णाली फोकसतिर जुम्ला मुगु हुम्ला यो जाजरकोट होइन यो दुर्गम क्षेत्रहरूतिर हामी जब सेवकाई गर्ने क्रममा आउँथ्यौँ र एक दिन चाहिँ हाम्रो मुगुबाट हाम्रो एकजना विद्यार्थी भाइ एकजना परिवार हुनुहुन्थ्यो अनि उहाँ चाहिँ सुर्खेतमा डिटिएस गर्न आउनुभयो। डिटिएस गर्न आउँदा चाहिँ उहाँ चाहिँ 5 लगाएर है सुर्खेतसम्म आउनलाई उहाँ 5 लगाएर पुग्नुभयो अनि 3 उहाँ गाडीमा हिँड्नुभयो चढ्नुभयो र 2 गरेर यात्रा गरेर त्यहाँ पुग्नुभयो अनि धेरै दुःख अनि जुम्लाबाट पनि धेरै भाइ बहिनीहरू आउनुभयो अनि विगतका दिनहरूमा पहिला अनि धेरै एकदमै जति पनि यात्रा चाहिँ धेरै चुनौती धेरै गाह्रो त्यस्तो प्रकारको त्यो बेलामै परमेश्वरले भित्र हृदयमा मलाई एउटा त्यो एउटा महसुस दिनुभयो सायद हामीले जुम्लामै गएर यदि हामीले टिटिएस 13 तालिम सुरु गऱ्यौँ भने चाहिँ कस्तो राम्रो हुन्थ्यो होला यी जवानहरू यी मान्छेहरूलाई चाहिँ सुर्खेतसम्म यति कष्ट हुन्थेन होला भन्ने त्यस्तो प्रकारको भित्र हृदयमा महसुस भयो र त्यसपछि हामी लगातार लगभग 10 नै हामी एकदमै प्रार्थना गर्न सुरु गऱ्यौँ अनि प्रार्थना गर्दा गर्दै अनि 2015 हामीले चाहिँ 5 चाहिँ हामी सुर्खेतमै हामीले चाहिँ प्रार्थना गऱ्यौँ अनि त्यसपछि एक दिन चाहिँ प्रभु चाहिँ डाइरेक्ट मसँग चाहिँ बोल्नुभयो। यो काठमाडौँमा एउटा यस्तो जवानहरूको कन्फरेन्स भइरहेको थियो जसलाई चाहिँ एकदम शक्तिको सेवकाई भनेर भन्थ्यो अनि म गएको थिएँ अनि त्यो हाङपुक भन्ने भवनमा अझै पनि त्यहाँ भएको थियो अनि एउटा रिभाइबल टाइपको मिटिङ थियो अनि त्यो मिटिङमा हामी म चाहिँ जुम्ला जाने कि नजाने भन्ने एकदमै दोधारमा थिएँ प्रभुसँग मैले सोधिरहेको थिएँ अनि त्यो बेलामा चाहिँ एकजना स्पिकर अगाडि आउनुभयो। उहाँले भन्नुभयो यहाँ एकजना प्रकाश भन्ने व्यक्ति हुनुहुन्छ अनि प्लिज स्ट्यान्ड अप प्लिज रेज योर ह्यान्ड भन्नुभयो उहाँले होइन अनि त्यत्रो 500-600 बिचमा अनि मेरो नाम आयो अनि त्यसपछि म चाहिँ बिस्तारै उठेँ अनि उहाँले त्यही भन्नुभयो प्रकाशजी तपाईँहरूलाई चाहिँ परमेश्वरले तपाईँ जुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो ठाउँमा तपाईँ जानुहोस् अनि प्रभुले चाहिँ मसँग बोल्दै हुनुहुन्छ अनि तपाईँ जसरी अब्राहमलाई परमेश्वरले उहाँको कामको निम्ति अलग गर्नुभएको छ आफ्नो परिवार सबैलाई छोडेर जाऊ भन्नुभयो अनि त्यसरी नै तिमीलाई पनि त्यो उत्पत्तिको 12 चाहिँ आएको छ अनि तिमी पनि जाऊ तयार हौ अनि त्यो ठाउँमा चाहिँ तिमीलाई परमेश्वरले बोलाउनु भएको छ भन्ने कुराहरू चाहिँ जो उहाँबाट चाहिँ अगमबाणी आयो र त्यसपछि चाहिँ म एकदमै कन्फर्म भएँ कि परमेश्वरले चाहिँ मलाई साँच्चै नै जुम्लामा चाहिँ बोलावट गर्नुभएको रहेछ अनि त्यहाँदेखि नै मैले निर्णय गरेँ मेरो श्रीमती मेरो परिवारसँग सबै मेरो साथी सेवकाई गर्ने साथी सहकर्मीहरूसँग सल्लाह गरेँ र त्यसपछि चाहिँ हामी चाहिँ
जुम्लामा त्यसपछि 2000 हामी आयौँ। जब हामी आएका थियौँ आउँदा हामीलाई एकदमै खानेकुराहरू हामीसँग थिएन, हामीसँग बस्ने घर थिएन, केही पनि थिएन। सबै कुराहरू चाहिँ परमेश्वरले अचम्म तरिकाले जुटाउनु भयो। अहिले हामीसँग धेरै ट्रेडिङ सेन्टर चलाउनुको निम्ति सबै कुराहरू चाहिँ उपयुक्त सामानहरू चाहिँ परमेश्वरले हामीलाई जुटाउनु भएको छ। यहाँ जुम्लामा यो डिटिएस सुरु भइसकेपछि त्यहाँ चाहिँ युवाहरूको सहभागिता कस्तो पाउनु भएको छ? यहाँहरूले कतिको उत्साहित रूपमा उहाँहरू सहभागी भइरहनु भएको छ? एकदमै अहिले त उत्साहित भएको छ र जुम्लामै ऐतिहासिक रूपमा चाहिँ यो गएको यो तिहारको कन्फरेन्स पनि हामी जुम्लामै गर्न सफल भयौँ। जुम्लामै यो स्थानीय हामीले जुन शनिबार शनिबार सङ्गति गर्छौँ, भेटीहरू कलेक्सन गर्छौँ, त्यहीबाट हामीले स्थानीय फन्डबाट हामीले सुर्खेतबाट वक्ता बोलाएर, काठमाडौँबाट वक्ता बोलाएर हामी चाहिँ एउटा ठुलो कन्फरेन्स चाहिँ हामीले गर्न सफल भयौँ। र अहिले यहाँका जवानहरू चाहिँ धेरै उत्साहित हुनुहुन्छ यो कुरामा। जवानहरू विशेष गरी धेरै राम्रो भइरहेछ। आमेन आमेन। हजुर प्रकाशजी, यो कुरा सुन्दै गर्दाखेरि म आफै पनि एकदमै उत्साहित भएँ। वास्तवमै सबै कुरा छोडेर जसरी यहाँ जुम्लामा डिटिएस सुरु गर्नलाई परमेश्वरको बोलावट अनुसार जानुभएको छ, कुनै दिन यो तपाईँको जीवनमा परमेश्वरले गर्नुभएका कामहरू र जुम्लामा यहाँले स्थापना गर्नुभएको डिटिएस यो स्कुलको बारेमा हामी आउने दिनहरूमा अवश्य पनि कुराकानी गर्ने नै छौँ। र त्यो आशिष सुन्नको लागि पनि हामी एकदमै उत्साहित छौँ। र हामी अझै हामी तपाईँ प्रवेश गरौँ। हामी सबैलाई थाहा भएकै कुरा हो कि अहिले नेपाल नै लकडाउनको अवस्थामा छ, त्यहाँको अवस्था कस्तो छ हामीलाई बताउनुहोस् न। जुम्लामा पनि अहिले लकडाउनै छ र यहाँ विशेष गरी यो खेती किसान गर्नेहरूलाई अलिकति छुट दिएको छ गाउँघरमा। अब त्यही हो, अब जुम्ला पनि एउटा यो अर्ग्यानिक चामल है जुन चाहिँ हामीले मासी धान भनेर भन्छौँ, अनि त्यो धानको चाहिँ खानी हो। र यहाँ चाहिँ सिमी, त्यसपछि ओखर, स्याउ है यस्ता प्रकारको कुराहरू छ। अनि अहिले चाहिँ बिस्तारै स्याउ फुल्ने एउटा बेला भएको छ, अनि यो बेलामा धेरै स्याउमा पानीहरू हाल्नुपर्ने, अनि अब चाहिँ केही समयपछि अब रोपाइँहरू पनि यहाँ सुरु हुँदैछ, बिउहरू चाहिँ राखिसकेका छन्। अनि त्यो कारणले गर्दा चाहिँ सरकारले चाहिँ अलिकति यहाँको कृषि क्षेत्रलाई चाहिँ अलिकति खुला गरिएको अवस्था छ। र बजारमा चाहिँ बेलुकी बिहान चाहिँ 6 बजेदेखि बिहान 9 बजेसम्म र बेलुकी चाहिँ 4 बजेदेखि 6 बजेसम्म चाहिँ यो किनमेल गर्नको लागि चाहिँ खुल्ला गरिएको अवस्था छ। र अघि पछि चाहिँ सबै कुरा चाहिँ एकदमै लकडाउन छ। र यदि कुनै आवश्यक काम परेको खण्डमा, यदि हस्पिटलहरू जानको खण्डमा चाहिँ पुलिस प्रहरीहरूसँग सरसल्लाह गरेर अनि त्यसरी चाहिँ जानु पाइन्छ, न त बिना अनावश्यक चाहिँ यो बजारतिर जानु घुम्न अनि दिनभरि चाहिँ त्यस्तो दिएको छैन अहिले। हजुर प्रकाशजी, तपाईँ त्यस ठाउँमा हुनुहुन्छ, मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। जस्तो त्यहाँ पनि लकडाउन भइरहेको छ, के त्यहाँका बासिन्दाहरूलाई जस्तो अहिले निरन्तर रूपमा अब रेडियोबाट विभिन्न सञ्चारको माध्यमहरूबाट जानकारीहरू पाइदिइराखेको छ कि नियमित रूपमा हात धुने अनि मास्कको प्रयोग गर्ने अनि सामाजिक दूरी कायम गर्ने यस्ता जति पनि नियमहरू अथवा यस्ता जति पनि क्रियाकलापहरू हामीले गर्नुपर्नेछ, त्यहाँ भएका बासिन्दाहरूले यस्ता कुराहरूलाई कसरी लिनु भएको छ, बुझ्नु भएको छ कि छैन, अथवा यो कोरोना संक्रमण र यसको असरको बारेमा उहाँहरू कतिको जानकार हुनु भएको छ तपाईँले पाउनु भएको छ? यसको बारेमा चाहिँ अहिले एकदमै यो वडा अध्यक्षहरू वडाले यो प्राय परिचालनहरू गरिएको छ। र विशेष गरी मास्कहरू वितरण गर्ने कुराहरू, साबुनहरू वितरण गर्ने कुराहरू, यस्तो प्रकारका कुराहरू चाहिँ वडाले गरिरहेको छ। र अब जुम्ला आफैमा पनि त्यति ठुलो ठाउँ, त्यति ठुलो भिडभाड छैन र मान्छेहरू चाहिँ आफ्नै काममा व्यस्त भएको कारणले गर्दा खासै त्यस्तो केही पनि छैन यहाँ। हजुर, जस्तो तपाईँले त्यहाँ जुम्लामा रहेर यो वर्ष पनि डिटिएस स्कुल तपाईँले सुरु गर्नुपर्ने थियो, यो लकडाउनले गर्दाखेरि कस्तो किसिमको असर परिरहेको छ तपाईँहरूले गर्नुभएको यो सेवकाईमा, मण्डली सङ्गतिहरूमा कस्तो असर परिरहेको छ? एकदमै असर त एकदमै परिरहेको छ। र विशेष गरी हामी आफै पनि एउटा बाइफेथमा चल्ने मिसन भएको कारणले गर्दा हामीले जति पनि तालिमहरू चलाउँछौँ अनि विद्यार्थीहरूबाट शुल्कहरू लिन्छौँ, जब हामीले तालिमहरू चलाउँछौँ त्यसपछि मण्डलीले हामीलाई आलु, दाल, चामल, विभिन्न कुराहरू सहयोग गर्नुहुन्थ्यो विद्यार्थी साथमै। र अहिले चाहिँ हामीलाई यो कुनै पनि यो तालिमहरू नचलेको कारणले गर्दा अहिले अब यस्ता प्रकारको विश्वासीहरू पनि अब त्यति आउनुहुन्न बजारतिर,
र आए पनि अहिले एकदमै गाह्रो अवस्थामा छ र यहाँ हामी पनि सेवा संगतिहरू चाहिँ अहिले मण्डलीहरूमा पनि हामी सेवा संगति गरेका छैनौँ। हामी आफ्नै घरमा बसेर यसरी संगति गर्ने, फोनबाट कुरा गर्ने र अब यहाँ मण्डलीहरूमा अब सबै मण्डलीहरूमा यस्तो यो जुमहरू यस्तो यो कुनै पनि इन्टरनेटको साधनहरू चलाउन नसक्ने हुनुहुन्छ, कति पास्टरहरू पनि यो कुरा थाहा छैन उहाँहरूलाई, त्यो कारणले गर्दा उहाँहरू चाहिँ आफ्नै घरमा बसेर आफ्नो विश्वास अनुसार प्रार्थना गर्ने, परमेश्वरसँग अनि संगति गर्ने र विशेष गरी चाहिँ यो अब कामको सिजन पनि भएको कारणले गर्दा अनि कामतिर जाने त्यस्तो कुराहरू छ। जस्तो यहाँले भन्नुभयो अब अहिले सहर बजारमा त अनलाइनको माध्यमबाट सङ्गतिहरू भइरहेको छ, तर गाउँघरमा यो सुविधाहरू प्राप्त गर्नु सजिलो कुरा छैन र प्राप्त गरे तापनि धेरैजनालाई कसरी चलाउने भन्ने कुराको ज्ञान छैन र घर घरमा सङ्गति गर्दै आइरहनु भएको छ भनेर भन्नुभयो। अब यो लकडाउन लम्बिने सक्ने सम्भावना छ, अब यसको कारणले गर्दाखेरि सेवा सङ्गति अथवा आत्मिक जीवनमा विश्वासीहरूको जीवनमा कस्तो किसिमको समस्याहरू आउला त भन्ने यहाँलाई लाग्छ? विशेष गरी अब जुम्ला पनि खासै अब विश्वासी पनि त्यो एउटा आत्मिक रूपमा नहुर्केको कारणले गर्दा बाइबलले ज्ञान बाइबलले शिक्षा पनि त्यति नभएको कारणले गर्दा अनि अरू लकडाउन खुलेको अवस्थामा नर्मल अवस्थामा पनि विश्वासीहरू अब त्यति सेवा सङ्गति नआउने आफ्नै कामलाई प्यारो गर्ने अवस्था भएको कारणले गर्दा अहिले यी ठाउँहरूमा चाहिँ विशेष गरी विश्वासीहरूको आत्मिक जीवन चाहिँ धेरै एकदमै तल गइसकेको कुराहरू छ र एकदमै नयाँ विश्वासीहरू हुनुहुन्छ र त्यति बाइबलले ज्ञान पनि नभएको कारणले गर्दा यहाँ जुम्लाको परिवेशमा चाहिँ अहिले एकदमै गाह्रो अवस्था छ यो आत्मिक क्षेत्र। हजुर, जस्तो यहाँले भन्नुभयो कि अब डिटिएस हामी बाई फेथद्वारा हामीले यो डिटिएसलाई सञ्चालन गरिराखेका छौँ भनेर, पक्कै पनि तपाईँ लगायत त्यहाँ काम गर्नुहुने अरू स्टाफहरू पनि हुनुहुन्छ होला, तपाईँहरूको अवस्था कस्तो? हाम्रो पनि अवस्था त गाह्रै छ, हामी पनि अहिले प्रार्थनाद्वारै सबै कुराहरू गरिरहेका छौँ र कति हाम्रो यो काठमाडौँ वाइ डिटिएसबाट हामीलाई अलिकति केही राहत स्वरूप हामीलाई दाल चामल खानको लागि गएको समयमा अलिकति केही पैसाहरू काठमाडौँबाट पठाइदिनु भएको थियो अनि त्यसैले नै हामीले खाइरहेका छौँ र हाम्रो पनि जोस गाह्रै छ अहिले ती कुराहरू। के योजनाहरू बनाउनु भएको छ, अब के गर्न सकिन्छ अथवा यतिकै बस्ने कि त्यस्ता केही योजनाहरू बनाउनु भएको छ त? अब हामी चाहिँ खास अब यस्तो विचार गर्दैछौँ, अब हामी लामो समय 6 वर्ष भयो जुम्लामा सेवा गरेको पनि अनि 7 वर्षमा चाहिँ एउटा विश्रामको वर्ष पनि हो र अहिले यो COVID-19 कारणले कतिसम्म लम्बिने हो त्यो पनि हामीलाई थाहा छैन, त्यस कारणले गर्दा हामीले यहाँका सामानहरू जति एउटा 2 जति कोठा लिएर राखेर अब केही समयपछि सुर्खेततिरै परिवारसँग समय बिताउन जाने, 1 वर्ष चाहिँ यो चाहिँ विश्रामको वर्ष लिने कि भन्ने त्यस्तो प्रकारको विचार पनि गर्दैछौँ हामी, किनकि अब हामी यहाँ सेवा सङ्गतिहरू पनि गर्न सक्ने अवस्था छैन, विश्वासीलाई सङ्गति जान दिने अवस्था पनि छैन र यदि अब यो इन्टरनेटको पहुँच यस्तो प्रकारको कुराहरू भएको भए सायद हामी अनलाइनबाट नै यस्तो प्रकारको केही कोर्सहरू हामीले विश्वासीलाई आत्मीय रूपमा गर्न सक्थ्यौँ र त्यस्तो प्रकारको कुरा पनि छैन। अहिले मैले जुन डाटा चलाइरहेको छु यो पनि एकदमै महँगो पैसामा किनेर यो डाटाबाट चलाउनु पर्छ होइन, त्यति नेटवर्क पनि त्यति राम्रो छैन जुम्लामा, एनसिएलको छ एनसिएलको पनि त्यति राम्रो चल्दैन अनि त्यो कारणले गर्दा हामी र हाम्रो परिवार चाहिँ अहिले अब यो वर्ष चाहिँ 1 वर्ष चाहिँ अब विश्राम लिने र प्रभुलाई धन्यवाद दिने त्यस्तो प्रकार योजनाहरू गराउँदैछौँ। स्थानीय सरकारबाट पाउनुपर्ने राहतहरू तपाईँहरूले पाउनु भएको छ कि छैन? स्थानीय तर्फबाट चाहिँ यसको हामीलाई कुनै पनि राहतहरू अहिलेसम्म हामीले पाएका पनि छैनौँ र दिएको पनि छैन र जुम्ला चाहिँ एउटा आफै एउटा कस्तो ठाउँ छ भने जुम्ली जनताहरूलाई लगभग 6 महिनादेखि 9 महिनासम्मको लागि खाना खानको लागि चाहिँ पहिले अहिलेदेखि उनीहरू चाहिँ सेफ हुन्छ, किनभने 3 महिना चाहिँ एकदमै 3-4 महिना चाहिँ एकदम हिउँहरू पर्ने अनि एकदमै त्यस्तो भएको कारणले गर्दा र एकदमै चिसो पर्ने भएको कारणले गर्दा जुम्ली जनताहरूले चाहिँ आफूलाई खाने सामग्रीहरू कोटो पिठो अनि जे हुन्छ उनीहरूले चाहिँ राखेका हुन्छन् है। खासै यहाँ यो लकडाउनको कारणले गर्दा त्यस्तो खाने कुरामा त्यस्तो ऊ त छैन, तर जो बाहिरबाट आएको सुर्खेतबाट आएको काठमाडौँबाट आएको बाहिरकोबाट आएकोहरूलाई चाहिँ यहाँ चाहिँ एकदमै जीवन चाहिँ एकदमै जोखिममै छ। हजुर, अनि अहिले हामीलाई जति पनि दर्शकहरू हुनुहुन्छ जसले देश विदेशबाट हेरिरहनु भएको छ अनि त्यहाँ भएको यो डिटिएस साथसाथै तपाईँहरूलाई कसरी कस्तो किसिमले प्रार्थना गरिदिनुहोस् भन्ने चाहिँ यहाँहरूले चाहना राख्नु भएको छ? हाम्रो चाहिँ अहिले
त्यही लकडाउनको कारणले गर्दा नै अब हाम्रो यहाँ विशेष गरी अहिले हामी जुन घर भाडाहरू तिर्नु बाँकी छ अनि अब सरकारले घर भाडा छुट दिने भन्ने कुराहरू छ, तर अब जुम्लामा त्यस्तो प्रकारको कुराहरू छैन र हाम्रो चाहिँ अहिले विशेष गरी त्यही 5 महिनाको जति घर भाडा चाहिँ हामीले यहाँ घरबेटीलाई तिर्नु छ, त्यो चाहिँ हाम्रो एउटा प्रार्थनाको विषय हो र अरू ठिकै छ। अब सबैजना हामी सन्चै आरामै हुने हुनुहुन्छ र जो सेवा सङ्गतिहरू पनि हामी अब गरिरहेका छौँ, हामी एउटा परिवार परिवारमा बसेर अनि फोनबाट यसो पास्टर अगुवाहरूलाई विश्वासीलाई उत्साह दिने फोनबाटै त्यस्तो प्रकारको कुराहरू इन्करेज दिने कुराहरू गरिरहेका छौँ हामीले र त्यही हो हाम्रो विशेष चाहिँ घर भाडाको लागि प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु। हजुर, अन्त्यमा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ? दर्शकहरूलाई म के भन्न चाहन्छु, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा सुरक्षित हुनुहोस् र तपाईँहरूलाई लाग्छ होला हामी मण्डलीमा सेवा सङ्गति गर्न पाएका छैनौँ, एकदमै गाह्रो छ होला, तर मण्डलीमा सेवा सङ्गति गर्न नपाए तापनि तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ तपाईँ र म जहाँ दुई वा तिनजना जहाँ भेला हुनुहुन्छ त्यही ठाउँमा तपाईँ र मेरो परमेश्वर, तपाईँ र मसलाई भेट्न आउने परमेश्वर हुनुहुन्छ, तपाईँ र म जहाँ छौँ त्यही तपाईँको मेरो परमेश्वरको उपस्थिति त्यही ठाउँमा दिने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा तपाईँ सुरक्षित हुनुहोस्, घरमै बस्नुहोस् र आफ्नो परिवारमा बाइबल अध्ययनहरू गर्नुहोस्, परिवार परिवारमा बनाउने काम गर्नुहोस्, परिवारलाई उत्साह दिने काम गर्नुहोस् र हामी पनि अहिले जुम्लामा यो बाइबल अध्ययनहरू गरिरहेका छौँ, परिवारमा दैनिक रूपमा सङ्गति गरिरहेका छौँ, विभिन्न यो साङ्गले प्रार्थनाहरू छ त्यो साङ्गले प्रार्थनाहरूमा सहभागी भइरहेका छौँ अनि तपाईँहरू पनि यस्ता प्रकारका अनलाइनमा सेवा सङ्गतिहरूमा जोडिनुहोस् र आफैले आफ्नो जीवनलाई चाहिँ ताजा राख्नुहोस् भनेर म यही भन्न चाहन्छु। हजुर, हुन्छ प्रकाश बराइलीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि त्यस्तो ठाउँमा रहेर पनि डाटा परे गरेर पनि तपाईँले आफ्नो समय दिनुभएको छ, परमेश्वरले तपाईँहरूको सेवकाइमा धेरै आशिष दिनुभएको होस्, धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद छ। हुन्छ, जय मसीह। आदरणीय दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो कि जुम्ला जस्तो ठाउँमा सहज छैन सेवा सङ्गतिहरू नियमित रूपमा सञ्चालन गर्नको लागि र लकडाउन भइसकेपछि चाहिँ अझै गाह्रो भएको छ त्यहाँको परिस्थितिहरू। हामी प्रार्थना गरौँ हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू हामीलाई दिनुहोला भन्दै कार्यक्रमबाट म निलिमा पनि बिदा माग्छु। हवस् त, जय मसीह, फेरि भेटौँला।